नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ म बिवस बुढाथोकी युरोनियम सकियो अफगानिस्तानलाई लथालिङ्ग भताभुङ्ग छाडेर अमेरिका फर्कियो अफगानिस्तानबाट जहाँ जुन देशमा खानी र बहुमूल्य खनिज पदार्थ भएको थाहा पाउँछ त्यो देशमा पहिले धार्मिक मिसनरी पठाउँछ केही नेपालका दलाल जस्तै देशका गद्दारहरूलाई किनेर उक्त देशमा जातीयता धार्मिकता र क्षेत्रीयतालाई उचालेर रा, देशमा राजनीतिक अस्थिरता र जातीय द्वन्दको सिर्जना गर्छ हक र अधिकारको कुरा गर्छ मानव अधिकारको कुरा गर्छ लडाउँछ देशमा पुरै गृहयुद्ध मचाइदिन्छ जब देश तहस नहस जलेर रा राग हुन्छ तब शान्ति स्थापना गर्ने भन्दै अमेरिका पानी र बिस्कुट बाँड्न आउँछ र आउने निहुमा सबै देशको बहुमूल्य खनिज पदार्थ लुटेर आफ्नो देश लैजान्छ अफ्रिकी मुलुक नाइजेरिया रुवान्डा युगान्डा सोमालिया सुडान जस्ता अफ्रिकी मुलुकहरू उदाहरण हुन् अफ्रिकामा जातीय नरसंहार र उपद्रो मचाएर अमेरिकाले उक्त देशको बहुमूल्य खनिज लुटेर लगे जुन देशमा रेडियम तेल ग्यास सुन चाँदी जस्ता बहुमूल्य खानी हुन्छ उक्त देशमा पश्चिमा अमेरिकाले अधिकार जमाउन खोज्छ यदि त्यो देशको जनताले विरोध गरे आफ्नै देशमा आतङ्कवादी आक्रमण गराएर फलानु देशमा आतङ्ककारी लुकेको छ भन्दै आक्रमण गरेर उक्त देश तहस नहस बनाई त्यो देशको खनिज पदार्थमा उसको हक सिर्जना गर्छ यसको उदाहरण अफगानिस्तानबाट सुन र युरोनियम लुटियो इराक सिरिया लिबियाबाट तेल र ग्यास लुटिरहेको छ सारा मध्यपूर्वका तेल र ग्यासमा उसको अधिकार जमाएको छ अब पालो नेपालको छ अमेरिकाका दलालहरू आइएनजिओ एनजिओ मार्फत नेपाल विरुद्ध काम गरिरहेका छन् गृहयुद्ध मचाउन समाज भाँडिरहेका छन् नेपालको युरोनियममा अमेरिकाले आँखा गाडेको छ गृहयुद्ध नभए एमसिसी पास गराएर भए पनि नेपालको युरोनियम अमेरिका लुट्न चाहन्छ नेपालमा बसेर चिनसँग युद्ध गर्न चाहन्छ अहिलेका सबै नेता अमेरिकाको सहयोगी हुन् सबै नेपालीलाई सचेत हुन आग्रह छ